नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि म यहाँहरूको लागि अर्को नयाँ भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी मिनानो निहंग लेसन 37 पढ्नेछौँ। लेसन 37 मा चाहिँ हामीले उकेमिकै पढ्नुपर्ने हुन्छ, प्यासिभ फर्म है उकेमिकै। अब हामीले चाहिँ मास फर्मलाई चाहिँ उकेमिकैमा लाँदाखेरि चाहिँ ग्रुप अनुसार चाहिँ फरक फरक तरिकाले चाहिँ बदल्नु पर्ने हुन्छ। यहाँनिर मैले तपाईको लागि सबभन्दा पहिला चाहिँ ग्रुप ए को मास फर्मलाई चाहिँ उकेमिकैमा बदल्ने तरिका चाहिँ देखाउन गइरहेको छु। जस्तो कि यहाँनिर सबभन्दा पहिला रहेको छ खाई मास रहेको छ। अब खाई मासलाई चाहिँ उकेमिकैमा लाँदाखेरि चाहिँ अब खाई मास चाहिँ खावा रे मास हुन्छ। हामीले बुझ्नुपर्ने कुरा रहेको छ, जुनसुकै ग्रुप ए को मास फर्मलाई चाहिँ उकेमिकैमा लाँदाखेरि चाहिँ मासभन्दा अगाडिपट्टिको चाहिँ क्यारेक्टरलाई चाहिँ ई साउन्डबाट चाहिँ आ साउन्डमा लगेर चाहिँ मासको ठाउँमा चाहिँ रे मास थप्नुपर्ने हुन्छ। जुनसुकै ग्रुप ए को मास फर्मलाई चाहिँ उकेमिकैमा लाँदाखेरि चाहिँ मासभन्दा अगाडिपट्टिको चाहिँ क्यारेक्टरलाई चाहिँ ई साउन्डबाट चाहिँ आ साउन्डमा लगेर मासको ठाउँमा रे मास थप्नुपर्ने हुन्छ। गर्दाखेरि चाहिँ अब यो खाई मास चाहिँ खावा रे मास हुन्छ। मासभन्दा अगाडि चाहिँ ई रहेको छ। अब ईलाई चाहिँ आ साउन्डमा लाँदाखेरि चाहिँ ई चाहिँ वामा परिवर्तन हुन्छ र मासको ठाउँमा चाहिँ रे मास आउँछ। गर्दाखेरि चाहिँ अब यो खावा रे मास हुन्छ। अब यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ खावा रे मासिता हुन्छ। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा रहेको छ, जुनसुकै ग्रुप ए को मास फर्मलाई उकेमिकैमा लाने बित्तिकै चाहिँ यो चाहिँ ग्रुप बी को नियम फलो हुन्छ। र अर्को रहेको छ खाकी मास रहेको छ। अब खाकी मासलाई चाहिँ उकेमिकैमा लाँदाखेरि चाहिँ खाका रे मास हुन्छ। अब यो चाहिँ ई साउन्ड चाहिँ की रहेको छ है, मासभन्दा अगाडि चाहिँ की छ, यो चाहिँ ई साउन्ड हो। अब यसलाई चाहिँ आ साउन्डमा लाँदाखेरि चाहिँ की चाहिँ कामा परिवर्तन हुन्छ र मासको ठाउँमा रे मास आउँछ। गर्दाखेरि अब यो खाका रे मास हुन्छ। अब यसलाई पास्टमा लाँदाखेरि चाहिँ खाका रे मासिता हुन्छ। अब यसलाई चाहिँ नाई फर्ममा लानु पर्यो भने चाहिँ अब खाका रे नाई है, जसरी हामीले ग्रुप बी को मास फर्मलाई युज गर्छौँ त्यसरी नै युज गर्नुपर्ने हुन्छ। नाई फर्ममा चाहिँ यो खाका रे नाई हुन्छ। अब ते फर्ममा लानु पर्यो भने चाहिँ खाका रे ते, जसरी हामीले ग्रुप बी को मास फर्मलाई चाहिँ ते फर्ममा लान्छौँ नि हो, त्यसरी नै हामीले यसलाई पनि सजिलै लान सकिने भयो। अर्को रहेको छ इसोगी मास है, इसोगी मास। अब यसलाई चाहिँ उकेमिकैमा लाँदाखेरि चाहिँ अब इसो गारे मास हुन्छ। अब गी चाहिँ गामा परिवर्तन हुन्छ। हेर्नुहोस् है, गी चाहिँ गामा परिवर्तन हुन्छ र मासको ठाउँमा रे मास आउँछ, इसो गारे मास। अब यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ इसोगा रे मासिता, इसोगा रे मासिता। र अर्को रहेको छ योमी मास छ है, योमी मास भनेको चाहिँ अब पढ्नु। अब यसलाई चाहिँ उकेमिकैमा लाँदाखेरि चाहिँ योमा रे मास हुन्छ। अब मी चाहिँ मा परिवर्तन हुन्छ र मासको ठाउँमा रे मास आउँछ। गर्दाखेरि चाहिँ अब योमा रे मास। अब यसलाई चाहिँ पास्टमा लानु पर्यो भने चाहिँ योमा रे मासिता, योमा रे मासिता। र अर्को रहेको छ तोरी मास। हेर्नुहोस् है, तोरी मास छ। तोरी मास भनेको चाहिँ चोर्नु है, तोरी मास चोर्नु। अब यसलाई चाहिँ उकेमिकैमा लाँदाखेरि चाहिँ तोरारे मास है, चोरिनु भन्ने अर्थ हुन्छ, तोरारे मास। अब री चाहिँ रामा परिवर्तन हुन्छ, मासको ठाउँमा रे मास आउँछ। गर्दाखेरि चाहिँ तोरारे मास। अब पास्टमा चाहिँ अब यो तोरारे मासिता, तोरारे मासिता। अर्को रहेको छ माची मास। माची मास भनेको चाहिँ पर्खनु। अब यसलाई चाहिँ उकेमिकैमा लाँदाखेरि चाहिँ मातारे मास हुन्छ। अब ची चाहिँ तामा परिवर्तन हुन्छ। ई साउन्डलाई चाहिँ आ साउन्डमा लाँदाखेरि चाहिँ ची चाहिँ तामा परिवर्तन हुन्छ, मासको ठाउँमा रे मास आउँछ। अब यो माता रे मास हुन्छ, माता रे मास। अब यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ माता रे मासिता, माता रे मासिता। अर्को रहेको छ ओसी मास है, ओसी मास भनेको चाहिँ थिच्नु। अब यसलाई चाहिँ उकेमिकैमा लाँदाखेरि चाहिँ ओसा रे मास, ओसा रे मास। अब सी चाहिँ सामा परिवर्तन हुन्छ, सी चाहिँ सामा परिवर्तन हुन्छ, मासको ठाउँमा रे मास आउँछ। अब ओसा रे मास। ता फर्ममा लाँदाखेरि चाहिँ अब पास्टमा लाँदाखेरि चाहिँ ओसा रे मासिता हुन्छ है, ओसा रे मासिता। अर्को रहेको छ हासिरी मास। हासिरी मास भनेको चाहिँ दौडनु।
हेर्नुहोस् है। अब यसलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ अब हासी रा रे मास, हेर्नुहोस् है, री चाहिँ रामा परिवर्तन हुन्छ र मासको ठाउँमा रे मास आउँछ, हासी रा रे मास। अब यसलाई चाहिँ पास्टमा चाहिँ हासी रा रे मासिता, हासी रा रे मासिता। अर्को रहेको छ ओयोगी मास, हेर्नुहोस् है, ओयोगी मास। अब यसलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ उयो गा रे मास। अब गी चाहिँ यो गी चाहिँ गामा परिवर्तन हुन्छ र मासको ठाउँमा चाहिँ रे मास आउँछ है। ओयोगी मास चाहिँ ओयो गा रे मास, ओयो गा रे मास। अब यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ ओयो गा रे मासिता, ओयो गा रे मासिता। अर्को रहेको छ मोची मास। अब मोची मासलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि यो चाहिँ मोता रे मास हुन्छ, ची चाहिँ तामा परिवर्तन हुन्छ, मासको ठाउँमा रे मास आउँछ, मोता रे मास है। मोची मास भनेको चाहिँ पर्खनु, मोता रे मास है, पर्खिनु। अब यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ मोता रे मासिता, मोता रे मासिता। अब अर्को रहेको छ इई मास छ, हेर्नुहोस् है, इई मास। अब यसलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ युवा रे मास हुन्छ, इ चाहिँ वामा परिवर्तन हुन्छ, मासको ठाउँमा रे मास आउँदाखेरि चाहिँ अब युवा रे मास है। मासभन्दा अगाडिको चाहिँ इलाई चाहिँ आसाउनमा लाँदाखेरि चाहिँ इ चाहिँ वामा हुन्छ र मासको ठाउँमा रे मास आउँछ, युवा रे मास हुन्छ। अब यसलाई पनि पास्टमा लाँदाखेरि चाहिँ युवा रे मासिता, युवा रे मासिता। अर्को रहेको छ योबी मास। योबी मास भनेको चाहिँ बोलाउनु। अब योबी मासलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ अब योबा रे मास हुन्छ। अब बी चाहिँ बामा परिवर्तन हुन्छ, बी चाहिँ इ साउन्ड हो, त्यो भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ बी चाहिँ बामा परिवर्तन हुन्छ र मासको ठाउँमा रे मास आउँछ, गर्दाखेरि योबा रे मास। अब यसलाई पास्टमा लाँदाखेरि चाहिँ योबा रे मासिता, योबा रे मासिता। अर्को रहेको छ आरुकी मास। आरुकी मास भनेको चाहिँ हिँड्नु है, हिँडुल गर्नु, आरुकी मास। अब यसलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ आरु खाडे मास, हेर्नुहोस् है। अब कि चाहिँ कामा परिवर्तन हुन्छ र मासको ठाउँमा रे मास आउँछ, कि चाहिँ कामा परिवर्तन हुन्छ, आरु का रे मास। पास्टमा लाँदाखेरि चाहिँ आरु खा रे मासिता, आरु खा रे मासिता। अर्को रहेको छ नोमी मास। अब नोमी मासलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ नोमा रे मास हुन्छ है, मी चाहिँ मामा परिवर्तन हुन्छ र रे मासको ठाउँमा चाहिँ रे मास आउँछ, नोमा रे मास हुन्छ है, नोमा रे मास। अब यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ नोमा रे मासिता, नोमा रे मासिता। अर्को रहेको चाहिँ सिकारी मास है, सिकारी मास, सरी अनि चाहिँ सिकारी मासको ठाउँमा चाहिँ सी भएछ है, यसैलाई चाहिँ सिकारी मास भनेर बुझ्नुहोस्। अब सिकारी मास भनेको चाहिँ गाली गर्नु है। अब यसलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ अब सिका रारे मास, हेर्नुहोस् है, सिका रारे मास गर्दाखेरि चाहिँ सिकारी, यो चाहिँ री चाहिँ आ है, यो री चाहिँ इ साउन्ड हो। अब यसलाई चाहिँ आ साउन्डमा लाँदाखेरि चाहिँ री चाहिँ रामा परिवर्तन हुन्छ र मासको ठाउँमा रे मास आउँछ, गर्दाखेरि चाहिँ सिका रारे मास, सिका रारे मास। अब यसलाई पास्टमा लाँदाखेरि चाहिँ सिखा रारे मासिता है, सिखा रारे मासिता। र अर्को रहेको छ किरी मास छ। अब किरी मासलाई चाहिँ, किरी मास भनेको चाहिँ काट्नु है। अब यसलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ अब किरा रे मास हुन्छ, किरा रे मास है, री चाहिँ रामा परिवर्तन हुन्छ र मासको ठाउँमा रे मास आउँछ, गर्दाखेरि चाहिँ किरा रे मास। अब यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ किरा रे मासिता है, किरा रे मासिता हुन्छ। र अर्को रहेको छ फुमी मास छ है, फुमी मास भनेको चाहिँ कुल्चनु, फुमी मास। अब यसलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ फुमारे मास हुन्छ, मी चाहिँ मामा जान्छ र मासको ठाउँमा रे मास आउँछ है। मासभन्दा अगाडि चाहिँ मी रहेको छ, मीलाई चाहिँ अब इ साउन्डलाई चाहिँ आ साउन्डमा लाँदाखेरि चाहिँ मी चाहिँ मामा परिवर्तन हुन्छ र मासको ठाउँमा रे मास आउँछ, गर्दाखेरि चाहिँ फुमारे मास हुन्छ है, फुमारे मास। अब यसलाई चाहिँ पास्टमा लानु पर्यो भने चाहिँ फुमारे मासिता, फुमारे मासिता। अर्को रहेको छ चुकुरी मास। अब चुकुरी मासलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ अब चुकु
रा रे मास है चुकु रा रे मास। अब रि चाहिँ रामा जान्छ है, रि चाहिँ रामा जान्छ गर्दाखेरि चाहिँ चुकु रा रे मास है, मासको ठाउँमा रे मास, चुकु रा रे मास। अब यसलाई पास्टमा लानु पर्यो भने चाहिँ चुकु रा रे मासिता है, चुकु रा रे मासिता हुन्छ। अब अर्को रहेको चाहिँ हिराकिमास है, हिराकिमास भनेको चाहिँ खोल्नु, हिराकिमास। अब हिराकिमासलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ हिरा खारेमास है, हिरा खारेमास। अब यहाँनिर चाहिँ ई साउन्ड चाहिँ कि रहेको छ। अब ई साउन्डलाई चाहिँ आ साउन्डमा लाँदाखेरि चाहिँ कि चाहिँ कामा परिवर्तन हुन्छ र मासको ठाउँमा रे मास, हिरा खारेमास है, हिरा खारेमास। पास्टमा चाहिँ अब हिरा खारे मासिता, हिरा खारे मासिता। अब योगोसिमास है, योगोसिमास भनेको चाहिँ फोहोर गर्नु, योगोसिमास। अब योगोसिमासलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ योगो सारेमास हुन्छ। अब यो सी चाहिँ सामा परिवर्तन हुन्छ है, सी चाहिँ ई साउन्ड हो, त्यो भएकोले गर्दाखेरि चाहिँ अब यो चाहिँ सी चाहिँ सामा परिवर्तन हुन्छ गर्दाखेरि चाहिँ अब योगो सारेमास है, योगो सारेमास। अब यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ योगो सारे मासिता है, योगो सारे मासिता, योगो सारे मासिता। र अर्को हेर्नुला, अर्को रहेको छ नाओसिमास छ। अब यसलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ नाओ सारेमास हुन्छ। अब सी चाहिँ सामा जान्छ है, सी चाहिँ ई साउन्ड हो, त्यो भएकोले गर्दाखेरि चाहिँ आ साउन्डमा लाँदाखेरि चाहिँ सा हुन्छ, नाओ सारेमास है, नाओ सारेमास। अब यसलाई चाहिँ पास्टमा चाहिँ नाओ सारेमासिता, नाओ सारेमासिता। अब अर्को रहेको छ हानासिमास। हानासिमास भनेको चाहिँ कुरा गर्नु। अब यसलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ हाना सारेमास। अब सी चाहिँ सामा परिवर्तन हुन्छ र मासको ठाउँमा रे मास आउँछ गर्दाखेरि चाहिँ हाना सारेमास, हाना सारेमास। अब यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ अब हाना सारे मासिता, हाना सारे मासिता। र अब अर्को रहेको छ उता इमास रहेको छ। उता इमास भनेको चाहिँ गीत गाउनु। अब यसलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ उता वा रेमास हुन्छ है, उता वा रेमास। अब ई चाहिँ यो चाहिँ ई चाहिँ वामा परिवर्तन हुन्छ, ई चाहिँ वामा परिवर्तन हुन्छ, मासको ठाउँमा रेमास आउँछ गर्दाखेरि चाहिँ अब उता वा रेमास है, उता वा रेमास। अब यसलाई चाहिँ पास्टमा लानु पर्यो भने चाहिँ उता वा रे मासिता, पास्टमा चाहिँ उता वा रे मासिता। अब अर्को रहेको छ नोरी मास छ। नोरी मासलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ अब नोरा रे मास हुन्छ। अब यो रि चाहिँ रामा जान्छ र मासको ठाउँमा रे मास आउँछ है। अब रि चाहिँ रा हुन्छ, मासको ठाउँमा रे मास आउँछ गर्दाखेरि नोरी मास चाहिँ अब नोरा रे मास हुन्छ। नोरी मास भनेको चढ्नु है। अब यसलाई चाहिँ पास्टमा लानु पर्यो भने चाहिँ अब नोरा रे मासिता हुन्छ है, नोरा रे मासिता। अर्को रहेको छ उरी मास छ। अब उरी मासलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ उरी मास चाहिँ उरा रे मास हुन्छ। रे चाहिँ रामा परिवर्तन हुन्छ र मासको ठाउँमा रे मास आउँछ है। रि चाहिँ ई साउन्ड हो, त्यो भएकोले गर्दाखेरि चाहिँ आ साउन्डमा लाँदाखेरि चाहिँ यो रा हुन्छ है, रा हुन्छ, उरा रे मास हुन्छ। अब यसलाई चाहिँ पास्टमा लानु पर्यो भने चाहिँ उरा रे मासिता, पास्टमा चाहिँ उरा रे मासिता हुन्छ। अब त्यस्तै गरिकन अर्को यहाँनिर ग्रुप बीमा हेर्नुला। ग्रुप बीको मास फर्मलाई पनि हामीले उकेमी केहीमा चाहिँ बदल्नु पर्ने हुन्छ। यहाँनिर चाहिँ ग्रुप बीको मास फर्मलाई चाहिँ उकेमी केहीमा बदल्ने तरिका चाहिँ अलिकति फरक पनि छ, अलि इजी पनि छ है ग्रुप ए भन्दा। अब यहाँनिर सबभन्दा पहिला रहेको छ होमेमास रहेको छ। अब होमेमासलाई चाहिँ उकेमी केहीमा बदल्दाखेरि चाहिँ अब होमे रारेमास हुन्छ। ग्रुप बीको मास फर्मलाई चाहिँ हामीले उकेमी केहीमा बदल्नु पर्यो भने मासको ठाउँमा चाहिँ सिधै रारेमास थप्ने है। जुनसुकै ग्रुप बीको मास फर्मलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ रारेमास। यो चाहिँ खानौ केहीलाई चाहिँ हामीले युज गर्दाखेरि जसरी हामीले खानौ केही मास फर्मलाई चाहिँ खानौ केहीमा बदल्दाखेरि हामीले बदल्थ्यौँ नि, हो त्यसरी नै यहाँनिर चाहिँ उकेमी केहीमा पनि त्यसरी नै खानौ केहीलाई जस्तै गरेर मासको ठाउँमा सिधै रारेमास थप्नुपर्ने हुन्छ है। अब होमेमास चाहिँ होमे रारेमास। होमेमास भनेको चाहिँ प्रशंसा गर्नु। अब होमे रारेमास है, प्रशंसा गरिनु है, प्रशंसा गरिनु भन्ने अर्थ हुन्छ। अब यहाँनिर चाहिँ यसलाई पास्टमा लाँदाखेरि चाहिँ होमे रारे मासिता है, होमे रारे
मासिता र अर्को रहेको छ ताबे मास छ। अब यसलाई चाहिँ हामीले उकेमी केहीमा लाँदाखेरि चाहिँ ताबे रारे मास, मासको ठाउँमा रारे मास है, सिधै रारे मास, ताबे रारे मास। अब यसलाई पास्टमा लानु पर्यो भने चाहिँ ताबे रारे मासिता, ताबे रारे मासिता। र अर्को रहेको छ सिराबे मास छ। सिराबे मासलाई चाहिँ अब सिराबे रारे मास है, मासको ठाउँमा चाहिँ रारे मास थप्ने, सिराबे रारे मास, सिराबे रारे मास है। सिराबे मास भनेको चाहिँ खोज्नु है, खोजिनु। अब यसलाई चाहिँ पास्टमा लानु पर्यो भने चाहिँ सिराबे रारे मासिता, सिराबे रारे मासिता हुन्छ। अर्को रहेको छ नेमास छ। अब नेमासलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ नेरारे मास हुन्छ, मासको ठाउँमा चाहिँ रे मास आउँछ है, नेरारे मास। अब यसलाई चाहिँ पास्टमा लानु पर्यो भने चाहिँ नेरारे मासिता हुन्छ, नेरारे मासिता। अब अर्को रहेको छ ओरी मास छ है, ओरी मास। अब यो चाहिँ ग्रुप बी भित्र पर्दछ है, री चाहिँ ई साउन्ड भए पनि यो चाहिँ ग्रुप ए भित्र पर्दैन गर्दाखेरि चाहिँ अब ओरी मास चाहिँ ओरी रारे मास हुन्छ, मासको ठाउँमा चाहिँ रारे मास। यहाँनिर कन्फ्युज नहुनुहोस् है, ओरी मास चाहिँ ग्रुप बी भित्र पर्दछ, त्यो भएकोले गर्दाखेरि चाहिँ मासको ठाउँमा सिधै रारे मास गर्नुपर्ने हुन्छ गर्दाखेरि चाहिँ ओरी रारे मास है, ओरी मास भनेको चाहिँ ओर्लनु। अब यसलाई चाहिँ पास्टमा लानु पर्यो भने चाहिँ ओरी रारे मासिता, ओरी रारे मासिता। अर्को रहेको चाहिँ खारी मास है, खारी मास। यो पनि री चाहिँ ई साउन्ड हो तर पनि यो ग्रुप बी भित्र पर्दछ, ग्रुप ए भित्र होइन है। यहाँनिर पनि कन्फ्युज नहुनुहोस्, त्यो भएकोले गर्दाखेरि यहाँनिर पनि यसलाई उकेमी केहीमा लाँदाखेरि चाहिँ अब खारी रारे मास हुन्छ है। खारी मास भनेको चाहिँ सापड लिनु, खारी रारी मास, खारी रारे मास। अब यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ खारी रारे मासिता, खारी रारे मासिता। अब अर्को रहेको छ तारी मास। अब तारी मास पनि ग्रुप बी भित्र पर्दछ, ग्रुप ए भित्र होइन है। यो चाहिँ ई साउन्ड भए पनि यो तीनटा खारी मास, तारी मास र ओरी मास, यो तीनटा चाहिँ ग्रुप बी भित्र पर्दछ। त्यो भएकोले गर्दाखेरि चाहिँ मासको ठाउँमा चाहिँ सिधै रारे मास थपिदिने गर्दाखेरि चाहिँ अब तारी मास चाहिँ तारी रारे मास हुन्छ, मासको ठाउँमा चाहिँ रारे मास है, तारी रारे मास। अब यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ तारी रारे मासिता है, तारी रारे मासिता। तारी मास भनेको चाहिँ पुग्नु है, इनफ हुनु। अब यसलाई चाहिँ पास्टमा चाहिँ तारी रारे मासिता हुन्छ। अर्को रहेको छ सुते मास। सुते मास भनेको चाहिँ फ्याँक्नु है, सुते मास है, फ्याँक्नु, फोहोर फाल्नु, फ्याँक्नु गर्दाखेरि चाहिँ कुनै चिज फ्याँक्नु है, सुते मास। अब यसलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ सुते रारे मास, मासको ठाउँमा सिधै रारे मास थप्ने, सुते रारे मास। अब यसलाई पास्टमा लानु पर्यो भने चाहिँ सुते रारे मासिता, सुते रारे मासिता। अर्को रहेको चाहिँ मी मास छ। मी मासलाई चाहिँ अब उकेमी केहीमा लाँदाखेरि चाहिँ मी रारे मास, मासको ठाउँमा रारे मास है, मी रारे मास। अब यसलाई पास्टमा लानु पर्यो भने चाहिँ मी रारे मासिता, मी रारे मासिता। अब यहाँनिर चाहिँ की मास छ है। यो की मास चाहिँ ग्रुप बी भित्र, यो चाहिँ लगाउनुको की मास है, यो आउनुको की मास होइन। आउनुको की मास चाहिँ अर्कै हुन्छ है, कोरारे मास हुन्छ आउनुको की मास चाहिँ। यो चाहिँ लगाउनु है, जस्तो कि लुगा लगाउनु के की मास लगाउनु हो, की मासको चाहिँ अब यो लगाउनुको चाहिँ की मास है, की मासको चाहिँ किरारे मास हुन्छ है, किरारे मास, लगाइनु है, लुगा लगाउनु किरारे मास। मासको ठाउँमा चाहिँ रारे मास आउँछ है। र अर्को यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ अब किरारे मासिता, किरारे मासिता हुन्छ। र अर्को रहेको छ नाराबे मास छ। हेर्नुहोस् है, नाराबे मास, नाराबे मास। अब यसलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ नाराबे रारे मास, ग्रुप बीमा चाहिँ सिधै मासको ठाउँमा रारे मास है गर्दाखेरि चाहिँ नाराबे रारे मास। अब यसलाई चाहिँ पास्टमा चाहिँ नाराबे रारे मासिता, नाराबे रारे मासिता। अर्को रहेको छ नागे मास है। नागे मास भनेको चाहिँ फ्याँक्नु, फाल्नु। हेर्नुहोस् है, जस्तो कि बल फाल्नु है, ढुङ्गा फाल्नु, कुनै सामान फाल्नु, झट्टारो हान्नु है, यसरी बुझ्नुपर्ने हुन्छ। यसलाई चाहिँ नागे मास भन्छ है। सुते मास भनेको चाहिँ फोहोर फाल्नु, कुनै चिज यसरी फुत्त फाल्नुलाई सुते मास भयो, फाल्नुलाई। यो चाहिँ झट्टारो हान्नु भनौँ न, जस्तै क्रिकेट बल हान्नु पऱ्यो भने चाहिँ नागे मास है। भलिबल जस्तै भलिबल हान्नु पऱ्यो भने नागे मास। यसरी बुझ्नुहोस् है, बल अलिकति बल लगाएर
झट्टारो हान्दाखेरि चाहिँ नागे मासको युज हुन्छ है। अब यसलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ नागे रारे मास हुन्छ। अब यसलाई चाहिँ पास्टमा चाहिँ अब नागे रारे मासिता। अर्को रहेको छ माची गाए मास छ है, माची गाए मास। अब यसलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ अब माची गाए रारे मास, मासको ठाउँमा चाहिँ रारे मास। अब यसलाई पास्टमा लानु पर्यो भने चाहिँ माची गाए रारे मासिता, माची गाए रारे मासिता। र अर्को यहाँनिर चाहिँ रहेको छ ग्रुप सी है। अब ग्रुप सी को मास फर्मलाई चाहिँ हामीले उकेमी केहीमा चाहिँ सजिलै लान सक्छौँ है। यहाँनिर पनि त्यस्तो गाह्रो चिज छैन, एकदम सिम्पल छ। अब यहाँनिर चाहिँ की मास चाहिँ कोरारे मास हुन्छ। यहाँनिर की मास चाहिँ कोरारे मास। अघि मैले भनेको की मास भनेको चाहिँ लगाउनु, त्यसको चाहिँ किरारे मास हुन्छ। र यहाँनिर चाहिँ की मास यो चाहिँ आउनुको की मास है, यो चाहिँ आउनुको की मास। अब यो चाहिँ कोरारे मास हुन्छ, आउनु की मास चाहिँ कोरारे मास हुन्छ। र पास्टमा चाहिँ कोरारे मासिता हुन्छ। सी मास चाहिँ सारे मास हुन्छ है, सिधै सी मासको चाहिँ सारे मास, की मासको कोरारे मास, सी मासको सारे मास। अब यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ सारे मासिता हुन्छ है, सारे मासिता हुन्छ। अर्को रहेको छ रेनराकु सिमास छ है, रेनराकु सिमास। अब यहाँ चाहिँ नाउनसँग जोडिएको सिमास है, नाउन प्लस सिमास। रेनराकु भनेको चाहिँ कन्ट्याक्ट गर्नु, रेनराकु सिमास है, कन्ट्याक्ट गर्नु, रेनराकु सिमास। रेनराकु सारे मास हुन्छ है, सिमासको ठाउँमा सारे मास है, रेनराकु सारे मास। अब पास्टमा चाहिँ रेनराकु सारे मासिता। अर्को रहेको छ होन्याकु सिमास। होन्याकु सिमास भनेको चाहिँ ट्रान्सलेट गर्नु है, होन्याकु भनेको चाहिँ ट्रान्सलेट। अब सिमास चाहिँ सारे मास है, होन्याकु सारे मास, ट्रान्सलेट गरिनु। अब यसलाई पास्टमा चाहिँ होन्याकु सारे मासिता, होन्याकु सारे मासिता। अर्को रहेको छ बेङ्क्यु सिमास छ, बेङ्क्यु सिमास। बेङ्क्यु सिमास भनेको चाहिँ अध्ययन गर्नु, बेङ्क्यु प्लस सिमास है, नाउन प्लस सिमास। अब यसलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ बेङ्क्यु सारे मास हुन्छ, बेङ्क्यु सारे मास। अब यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ बेङ्क्यु सारे मासिता। अर्को रहेको छ उन्तिन सिमास, उन्तिन सिमास। अब यसलाई पनि उकेमी केहीमा लाँदाखेरि चाहिँ उन्तिन सारे मास हुन्छ। अब यसलाई पास्टमा चाहिँ उन्तिन सारे मासिता। अर्को रहेको छ केङ्गाकु सिमास। हेर्नुहोस् है, केङ्गाकु सिमास भनेको चाहिँ भिजिट गर्नु है, केङ्गाकु भनेको चाहिँ भिजिट, केङ्गाकु सिमास भनेको चाहिँ भिजिट गर्नु। अब यसलाई चाहिँ उकेमी केहीमा चाहिँ केङ्गाकु सारे मास, पास्टमा चाहिँ केङ्गाकु सारे मासिता हुन्छ। र अर्को रहेको छ चोकिन सिमास। चोकिन सिमास भनेको चाहिँ बचत गर्नु है, सेभ गर्नु, बचत गर्नु। अब यसलाई चाहिँ उकेमी केहीमा चाहिँ चोकिङ सारे मास, सिमासको ठाउँमा चाहिँ सिधै सारे मास जोड्ने, चोकिङ सारे मास। अब यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ चोकिङ सारे मासिता, चोकिङ सारे मासिता।